भनेको सुरु गरौँ। आज हामीले गर्न लागेको छ यो टेबलको लेआउट छ। टेबलमा डाटा स्टोर पनि गर्न हामीले सिकिसक्यौँ। त्यसमा चाहिँ सिम्पल टेबल बनाएर कम्प्लेक्स टेबल बनाएर डाटा स्टोर गर्ने मेकानिजम हामीले पढ्यौँ। भने अहिले चाहिँ अब टेबलबाट चाहिँ हामीले लेआउट पनि गर्न सक्छौँ। टेबल विथ लेआउट द पेज कम्प्लिट त होइन तर केही मात्रामा पुरै पेजलाई त होइन लेआउट द विथ लेआउटिङ पेजलाई लेआउट गर्नसम्म हामी सक्छौँ। अब यो एचआर पछि अब यहाँ यो टेबल बोर्डर छँदैछ। अब टेबल बोर्डरलाई पछि लास्टमा हटाउँदा नि हुन्छ, अहिले राखौँ। यो टेबललाई अहिले 50% होइन, यहाँ 100% राख्ने अहिले। त्यसपछि ढिलो सेल प्याडिङ 3D राखौँ, केही फरक परेन। अब यो क्याप्सन हटाइदिउँ, यसमा क्याप्सन चाहिँदैन। सबभन्दा माथि अब हामीले कतिवटा टेबल राख्ने त भन्दा 3टा टेबल राखेर हेरौँ। 1 2 3टा चाहिँ 3टा टिडी राख्ने, 3टा कोलम राख्ने। अब रो चाहिँ आवश्यकता अनुसार जति पनि हुनसक्छ। त्यसको लागि चाहिँ अब यो बिजी कलरहरू पछि राखौँला। अहिले चाहिँ डिजाइनिङ मात्रै हेरौँ पहिला होइन। अब यसमा चाहिँ यो सिरियल नम्बर यो डाटाहरू युज गर्दै एउटा दुईटा तिनटा भयो। बिचकोलाई अलि धेरै राखौँ, साइडकोलाई थोरै राखौँ है। यो गर्नलाई मैले यहाँ टिडी नै राख्ने सबैलाई। यसरी यहाँ टिडी राख्ने, यहाँ पनि टिडी राख्ने, अनि यहाँ पनि मैले टिडी राख्ने होइन। यहाँ पनि टिडी राख्ने, अनि यहाँ पनि मैले टिडी राख्ने, यहाँ पनि टिडी राख्ने। अब यहाँ चाहिँ मैले के गर्न खोजिरहेको छु भने पहिला सुरु एउटा चाहिँ 1 2 3टा हुन्छ होइन। माथि चाहिँ एउटा रो मात्रै राखौँ, त्यसमा एउटा ब्यानर राखौँ। यो अरू सबै हटाइदिउँ अहिले है, किनकि फेरि हामी सुरुबाट लेख्दा नै यो क्लियर हुन्छ। यो सबैलाई हटाइदिउँ। अनि हामीले यहाँबाट सुरु गरौँ। यो टिआर यसको यहाँ चाहिँ इमेज राख्न सुरु गरौँ र यसलाई चाहिँ यहाँ मैले टिआर क्लोज गरिहालेँ यसरी है। अनि त्यसपछि यहाँ चाहिँ मैले इमेज राख्छु एउटा आइएमजी एसआरसी इक्वल टु त्यहाँ मेरो ब्यानर भन्ने छ एउटा त्यहाँ हो। ब्यानर डट ब्यानरको एक्सटेन्सन के होला हेरौँ है त। इमेजेसभित्र यहाँ चाहिँ ब्यानर भन्ने छ। अनि यो ब्यानरमा चाहिँ यहाँनिर के गरौँ भन्ने यसको प्रोपर्टिजमा गएर हेरौँ। प्रोपर्टिजमा गएर हेर्दाखेरि डट जेपिजी रहेछ है। डट जेपिजी एक्सटेन्सनमा रहेछ। त्यसलाई ब्यानर डट जेपिजी भनेर राखौँ। अनि ब्यानर डट जेपिजी भनेर राखिसकेपछि अब यसलाई चाहिँ के गरौँ भने मैले यसको चाहिँ रो स्प्यान कोल स्प्यान गरौँ। कोल स्प्यान इक्वल टु 3 गर्ने। त्योभन्दा तल 3टा कोल स्प्यानलाई चाहिँ यसले असर गरोस् भनेर। तर यो हाम्रो पिक्चर चाहिँ के छ इमेजेसभित्र छ फेरि है। इमेजेसभित्र छ, त्यही भएर एसआरसी मिलेन। यसलाई इमेजेस स्ल्यास गरौँ यसरी। अनि इमेजेस स्ल्यास ब्यानर गऱ्यो भने चाहिँ त्यो हाम्रो फोल्डरभित्र छ भन्ने कुरो थाहा भयो त्यसलाई। अनि टेबल लेआउट भन्नेलाई खोलौँ। अनि टेबल लेआउट भन्ने पेजलाई ओपन गरेपछि ब्राउजरमा खुल्छ। सर हामीले इमेज ट्यागलाई बन्द गरे जस्तो छैन है, ठिक छ। अब यो पनि हामी हेर्न सक्छौँ। यसलाई चाहिँ इमेज ट्यागलाई बन्द गरेको छैन, राइट। यस्तो गरौँ। अनि यसलाई चाहिँ यहाँनिर गएर के गरौँ भने यसलाई यो पेज जुन हाम्रो खुलिरहेको छ यसलाई रिफ्रेस गरौँ। रिफ्रेस गरेपछि एउटा टेबल आयो है। माथि टेबल विथ लेआउट भन्ने पेज छ, त्यहाँ हामीले के लेख्न सक्छौँ एमबी कलेज भनेर लेख्न सक्छौँ। अब जे लेखे नि भयो माथि। अनि तल चाहिँ एउटा टेबल बनाएको छ, टेबलको बोर्डर आएको छ है। हामीले त्यो बोर्डर चाहिँ हटाउन पनि सक्छौँ। अहिले यो टेबल हो भन्ने देखाउनको लागि चाहिँ मैले यहाँ यो गरिरहेको छु। त्यो लास्टमा हटाएर पनि अझै एट्र्याक्टिभ हुनसक्छ। अनि यो इमेजको चाहिँ सानो भयो। हामीले चाहिँ पुरै पेजलाई चाहिँ पुरै लिएको छ होइन, सबै हामीले लिएका छौँ। तर हाम्रो यो इमेजले चाहिँ सबै लिन सकेन। त्यही भएर यो इमेजको पनि वाइड हामी राख्न सकिन्छ यहाँभित्र गएर। एउटा डिटिएच वाइड इक्वल टु यसलाई पनि हामी 100% भनेर राखौँ। यो पनि 100% भनेर राखिदिउँ। यो चाहिँ हाम्रो वाइड हो है। अब यसलाई गऱ्यो भने इमेज चाहिँ अब हाम्रो पुरै आउँछ है। तर हाइट पनि बढी भयो त्यही अनुसारको। यो चाहिँ रियल इमेजको साइज हो कि यो। अब हामीलाई यत्रो इमेज त चाहिएको छैन होला पक्कै पनि होइन, पुरै ढाक्ने गरेर। तर हामीलाई यसलाई अलिकति चाहिएको छ भने हामीले हाइट चाहिँ एचएजिएसटी हाइट पिक्सलमा दिए पनि हुन्छ होइन। पिक्सलमा दियो भने पछि रेस्पोन्सिभ हुँदैन। पुरै पेजको कति पर्सेन्ट राख्ने भनेर दियो भने त्यो रेस्पोन्सिभ हुनसक्छ। पुरै पेजको भन्नाले त्यसको साइजको 25% राखेर हेरौँ एकचोटि। साह्रै सानो भयो। अब यसलाई चाहिँ 50% राखौँ। इमेज साइजको टोटल साइजको यो चाहिँ कतिमा आउँछ त
ठिक्क भयो भनौँ यसलाई होइन यो साइजमा आयो अरू बढी त सिएसएसबाट मिलाउनु मिल्छ यसलाई अझै पनि राखिदिउँ है अझै सानो जस्तो लाग्यो भने 75% राखिदिउँ अथवा फिक्स्ड हाइट पनि दिन सकिन्छ है जस्तो तिमीले यो हाइटलाई फिक्स दिनको लागि 50 पिक्सल भनेर राख्न सक्छौ होइन यस 50 पिक्सल राख्यो भने यो यसरी फिक्समा आउँछ अब 50 भएन अब हामी 100 राख्थ्यौँ लेख्नु मिल्छ होला यसरी हामी राख्यौँ अब यसको तल चाहिँ हामी तिनवटा खोलौँ यो बिचमा अलिक ठुलो कन्टेन्टहरू राख्ने अनि यतापट्टि साइडमा दुईवटा त्यसरी मिलाएर राख्ने त्यसलाई हामी पर्सेन्टेजमा पनि दिन सक्छौँ तर त्यो क्लिक गरेपछि त्यो बिचमा आउने भन्ने चाहिँ अहिले हुँदैन होइन त्यो लेआउटिङ गर्नु पिएस पनि चाहिन्छ तर अहिले चाहिँ हामी यो फर्स्ट रो भयो अब त्यसपछि अर्को रोमा जाने टिआर गर्ने टिआर गरेर फेरि अब टिडी जान्छ हाम्रो एउटा टिडी भयो अनि अर्को टिडी भयो अनि अर्को टिडी भयो होइन यसरी तिनवटा टिडी हुन्छ अनि यहाँ पनि पहिला टिडी यसरी बन्द गरौँ अनि फेरि यहाँ पनि यो टिडी यस्तो गरौँ यहाँ पनि यो टिडीलाई चाहिँ यसरी बन्द गरौँ अनि यो टिडीमा चाहिँ यहाँ चाहिँ अब हामीले मेनु भनेर लेख्यौँ यहाँ चाहिँ होइन लेख्दा पनि भयो त्यसपछि यो मेनुभित्र केही जस्तो त्यहाँ चाहिँ केही मेनुहरू लेख्न सक्छौँ त्यसपछि यसमा चाहिँ कन्टेन्ट होइन अनि यहाँ चाहिँ हामीले फोटोहरू केही राख्नुहुन्छ साइडमा चाहिँ फोटो राखेर पनि हेर्छौँ अझ लेआउटिङ मात्रै हुन्छ त्यसमा हाम्रो जति कन्टेन्ट छ त्यति कन्टेन्ट मात्रै यो आइरहेको छ है त्यसरी मात्रै आइरहेको छ जस्तो यहाँ मेनु अब यसमा क्लिक गर्ने अप्सनहरू तल तल ड्रप हुँदै जान्छ अनि यहाँ कन्टेन्टहरू आउँछ यहाँ फोटोहरू आउने हो यो लेख्यौँ हामीले होइन अब यो नलेखिकन राख्ने हो यसमा कन्टेन्ट त अब तल यसको चाहिँ यो जति छ अब यो बोर्डर चाहिँ नदेख्न है अब हामीले बोर्डर 0 राखेर हेरौँ हाम्रो टेबल लेआउट मिलिसक्यो अब त्यहाँ डाटा राख्न मात्रै बाँकी छ अब बोर्डर चाहिँ हामीले यसरी 0 गरिदियो भनेदेखि यस्तो हुन्छ ठिक छ एकदम मिलेर बसिरहेको छ अनि अब त्यो माथि मेनु फेरि अब यहाँ पनि मेनु राख्न सकिन्छ यसमा मेनु राखेर फेरि तल डिजाइन गर्न सकिन्छ अब यो चाहिँ तिनवटा बराबर पार्टमा आइरहेछ होइन अब यो बराबर पार्टमा नआइकन यसलाई चाहिँ अलिकति 25 मा राख्ने यसको वाइड होइन यसको वाइड WDTH फर्स्टको रोलाई चाहिँ WDTH वाइड इक्वल टु यसलाई चाहिँ 25% राख्ने अनि त्यसपछि तल पनि त्यो फोटोको लागि पनि 25% राख्ने वाइड WDTH वाइड इक्वल टु यसलाई पनि यहाँ हामीले 25% यसरी राखिदियौँ भने यो के हुन्छ त अब बिचको भाग चाहिँ ठुलो हुन्छ है बिचको चाहिँ अलिक ठुलो भएर आउँछ र साइडमा अब यो हामीले लाइन नताने भएर देखिएन ठिक छ अब यसलाई हामी कलरिङ दिएर हेर्न सक्छौँ कि जस्तो लाइन अब तान्दाखेरि त राम्रो भएन हुन्छ अब हामी यहाँ के राख्ने त बिजी कलर राखिदिउँ न त बिजी कलर इक्वल टु येलो भनेर राख्ने यसरी येलो भनेर राख्ने है यो येलो भनेर राख्यो भने यो के हुन्छ त यति पार्ट सरी त्यो माथि गयो क्या इमेजमा गएछ यो फुल स्क्वायरमा गयो अनि यहाँ चाहिँ हामीले यसो राख्दियो यसो राख्दियो भने चाहिँ अब हाम्रो त्यो तल मेनुहरू जति लेख्छौँ त्यही अनुसारको चाहिँ त्यो येलो पार्टमा आयो अनि त्यसपछि अब यतापट्टि बिचको भागलाई व्हाइटै राखिदिउँ अनि साइडमा चाहिँ ग्रिन राखिदिउँ साइड भनेको यतापट्टि होइन अब यहाँ चाहिँ हामीले बिजी कलर इक्वल टु यहाँ चाहिँ ग्रिन राखिदिउँ यसरी GREN ग्रिन भनेर लेखिदियो भने यसलाई फेरि सेभ गरेर अनि सेभ गरेर फेरि साइडमा ग्रिन आयो बिचको भाग धेरै आयो नि त व्हाइट पार्ट चाहिँ पहिला यसको हामी अलाइनमेन्ट चाहिँ बिचमा राख्न सक्छौँ होइन अब त्यसपछि अब यसलाई चाहिँ बिचकोलाई व्हाइटमा राख्यो ठिकै छ अब यहाँ मेनु पनि त लेख्नु पऱ्यो नि त हामीले अब जस्तो यो टिडीमा फेरि अब यहाँ पनि हामीले फेरि यो टिडीभित्र अरू टेबल पनि बनाउन सकिन्छ जस्तो यो मेनु भनेर लेखाएको छ नि अब यो टिडी भयो अब यसलाई चाहिँ हामीले यहाँ चाहिँ यसरी मेनु भनेर लेख्यौँ भने फेरि यहाँभित्र पनि टेबल हाल्न सकिन्छ है टेबल हाले पनि भयो अथवा डाइरेक्ट बिआर गरेर लेखे पनि हुन्छ जस्तो मैले अब यहाँ होम भनेर लेखेँ अहिलेको लागि मैले टेबल राख्दिनँ होइन होम भनेर लेख्ने बिआर गर्ने अनि त्यसपछि एबाउट अस है अब हाम्रो यो साइटको रिक्वायरमेन्ट अनुसार हुन्छ यस्तो भयो होइन त्यसपछि कन्ट्याक्ट अस
है अनि यसरी चाहिँ तिमी यो लेख्न सक्छौ अब यो लेख्यो भने चाहिँ के हुन्छ मतलब अब यसको यल्लो भागमा चाहिँ त्यहाँ तल जान्छ कन्टेन्टहरू जस्तो यो मेनुबाट पनि तल आएन अझै अब यसरी हामीले साइटको चाहिँ अलिकति यो डिजाइनिङ गर्दाखेरि यो सबै ठाउँमा चाहिँ यो लागु हुँदैन हैन कुनै होल पेज डिजाइन गर्न चाहिँ टेबल युज गरिँदैन तर पार्ट अफ पेजलाई डिजाइन गर्न चाहिँ टेबल युज गर्न सकिन्छ अब फोटो पनि बिचमा आइसक्यो त्यो मेनु यसरी आयो त्यो फन्ट साइज ठुलो त्यही अनुसार बनाउन सकिन्छ हैन बिचको भागमा अर्कै कलर राखेको भए त्यो पनि अर्कै कलरमा आउँथ्यो त्यो कन्टेन्टलाई पनि कलर राख्दै जस्तो लाग्यो यसो हेर्दाखेरि अब सबै भयो यसपछि कन्टेन्ट भएन सो वाइट भन्दा पनि यसमा बिजी कलर हाल्यो बिजी कलर इक्वल टु यसमा ग्रे हाल्यो भने यसो वाइट छँदैछ फरक टाइपको छ त्यसमा बिचमा कन्टेन्टहरू आएर बस्छ अब यो टेबलबाट डिजाइन गरे हो नि त जस्तो माथि चाहिँ हामीले इमेज राखेका छौँ अब यो साइडको फोटोमा पनि हामी इमेजहरू राख्न सक्छौँ अर्को इमेजहरू होइन जस्तो अब त्यसलाई चाहिँ फोटो ग्यालरी भनेर जस्तो यहाँनिर यो हाम्रो कहाँ छ यो भन्दा फोटो पर्छ यहाँ होइन अब यसलाई यस्तो गर अनि यसलाई चाहिँ यहाँ यस्तो गर यस्तो गर्दै अनि यहाँ चाहिँ तिमी यहाँ चार लेख्न सक्छौ त्यसपछि यहाँनिर गएर यसलाई चाहिँ यो सर्टेको ठाउँमा यसलाई चाहिँ लखाएर चेन्जमा बाँकी छ है जस लेआउटिङको कन्सेप्ट यही नै हो त्यसैलाई अलिकति कुरा गरौँ अनि यसमा गएर चाहिँ फोटो ग्यालरी भन्न सक्छौ अनि यो माथि पनि तिमीले अलिकति यसलाई एचआर भनेर दिन सक्छौ एचआर हामीले पढिसकेको छ अनि यहाँ चाहिँ अब इमेजहरू राख्ने अब आइएनजी एसआरसी इक्वल टु यहाँ चाहिँ के गर्नु पऱ्यो इमेजेस प्लस ब्याक वान भन्नु सक्यो होइन ब्याक वान डट जेपिजी चाहिँ के छ त्यो हेरौँ त्यो राखेर हेरौँ यो आउन सक्छ यो चाहिँ एउटा इमेज आयो एउटा इमेज पहिला राखेर हेरौँ यसरी आयो यो इमेज चाहिँ ठुलोमा आयो सबै खाइदियो है यो बिचमा कन्टेन्ट नभएको भएर यसले चाहिँ पुरै खाइदियो त्यसो अब हामीले 25% मात्रै राखेका छौँ भनेपछि यसको वाइट चाहिँ त्यही अनुसारले गर्न सक्छौँ त्यो त आयो आउनलाई होइन यो चाहिँ कसरी आयो त पुरै खाने भएर आयो वाइट यो चाहिँ 25% कसरी आउँछ त्यो अनुसार आफ्नो मात्रै एरियाहरूले खाने गर्दा त्यो अनुसार एडजस्ट भएर ऊ चाहिँ आयो है पुरै पेजको लाइक कन्टेन्ट गरेर उसले त्यो अनुसार आयो जस्तो फोटो ग्यालरी अब अर्को पनि इमेज राखौँ दुई तिनवटा इमेज राखौँ होइन त्यसपछि अब अलिकति राम्रो देखिन्छ अब त्यसलाई चाहिँ कपी गरेर अर्को हामीसँग के छ इमेज अर्को इमेज चाहिँ हामीसँग के छ इमेजेसभित्र एउटा ब्याक वान भन्ने भयो अर्को ब्याक छ ब्याक टूलाई लेख्नु यसरी ब्याक टू डट जेपिजी त्यसपछि यसलाई चाहिँ हामी रन गर्नुपर्छ यो यसो रन गरिसकेपछि अब यहाँ चाहिँ हामी दुईवटा इमेज आयो अब दुईवटा इमेजको बिचमा हामीलाई ग्यापिङ चाहियो भने फेरि अर्को एचआर राख्नु मलाई जस्तो इमेजको बारेमा त लेखेर अब जस्तो अब यसलाई पनि फेरि टेबल बनाउन सकिन्छ क्या जस्तो अब यो इमेजको पनि यो फर्स्ट टेबल भयो अनि यतापट्टि अरू चाहिँ अब त्यो इमेजको बारेमा लेख्नु पऱ्यो भने अब यसलाई पनि टेबलमा राख्नु है त हामी त्यो इमेजको राइट साइडमा हाल्न मिल्दैन सर राइट साइडमा हाल्न मिल्छ राइट साइड मैले बिआर गरेको भएर आएको तल जस्तो मैले यो बिआर गरिनँ भने जस्तो त्यसलाई पनि फेरि कोठा बनाएर हाल्न मिल्छ है कतिको मैले बिआर हटाएँ भने एक आउँछ कति भने आइहाल्यो होइन तर त्यो आउँदाखेरि कतिवटा राख्ने त भन्दाखेरि त्यो कोठामा राख्न सकिन्छ क्या हामीले है मैले अहिले चाहिँ जस्तो यो बिआर हटाएर हेर्छु होइन अब यहाँ चाहिँ मैले त्यो गरेँ भने एक लाइनमा आउँछ तर अब यसमा पनि फेरि टेबल हाल्ने कि टेबलभित्र पनि फेरि अर्को चाहिँ टेबल यसरी राख्न सकिन्छ अब यो टिआर गरेर अब यो अब हामीले एउटामा कति राख्ने एउटा टिडीमा त्यो इमेज राखियो होइन अनि इमेज राखेपछि अब यो टिडी क्लोज भयो अब फेरि अर्को टिडी राखौँ होइन अनि अर्को टिडीमा चाहिँ यो इमेजको बारेमा लेखौँ दिस इज इमेज अफ द पिकनिक खाना गयो कता गएको होइन के गरेको भनेर त्यो इमेजको बारेमा लेख्न सक्छौ अब फेरि अर्को पनि यहाँ चाहिँ तिमीले अब के गर्ने यो टिआर क्लोज भयो होइन दुईवटा कन्टेन्ट राख्ने कि कन्टेन्ट राख्ने अनि तल लेख्ने कि त्यसरी लिस्ट स्टाइलमा यो राख्यो अब फेरि अर्को टिआर यसरी राखेर अब फेरि अब तिमीले यसलाई चाहिँ के गर्न सक्छौ यहाँ चाहिँ फेरि तिमी चाहिँ यताउति गरेर टिडी राख्छौ होइन
एक टेबलभित्र टेबल पनि राख्न सक्छौँ किनकि अब हामीले अहिले त डाटा राख्नेको भन्दा पनि हामीले लेआउट गर्नलाई राखिरहेको छौँ नि त त्यही भएर चाहिँ यो हामीले टेबलभित्र टेबल राखेर हेर्दैछौँ है यो फेरि यो इमेजको बारेमा अर्को कुराहरू लेख्ने अनि यो चाहिँ हामीले यसरी यसलाई बन्द गरिदिउँ टिआर बन्द भयो त्यसपछि हाम्रो टेबल पनि यसरी बन्द हुन्छ यो टेबललाई यसरी क्लोज गर्ने है अब यो हामीले यो सम्पूर्ण टेबल राखेको छ एउटा टिडीभित्र राखेको छ याद गरेर यो टिडीभित्र राखेको है यो ग्रिन टिडीभित्र हामीले एचआर राख्यौँ फोटो राख्यौँ फेरि टेबल राख्यौँ त्योभित्र यसरी हामीले म्यानेज गर्न सक्छौँ र त्यतिभित्रलाई त्यसले भित्रको कन्टेन्टलाई त्यति मात्रै लिन्छ र त्यही अनुसारको उसले चाहिँ म्यानेज गर्छ हेर त अब यहाँनिर दुईवटा आयो नि त यो टेबलले यसले चाहिँ बढी इमेजको स्पेस लिइरहेछ यो डाटा कम भयो त्यही भएर हो होइन अब यो दुईवटालाई पनि हामीले बराबर गर्न सकिन्छ जस्तो इमेज लिएर अर्कोले बराबर खाओस् भन्नको लागि चाहिँ अब फेरि हामीले यहाँ के गर्ने यसको वाइड डिफाइन गरिदिने क्या जस्तो यसको वाइड पनि अब हामीले यसको 50% गरिदिने अब फेरि यहाँ चाहिँ हामीले पर्सेन्टमा दियो भने उसले आफै मिलाउन बाध्य हुन्छ कि हो यो 50% भयो होइन अनि यो चाहिँ फेरि तलको पनि गएर यसलाई पनि फेरि 50% नै राखिदिने यसरी दुईवटा टक्क बराबर हुन्छ अहिले चाहिँ बराबर भएको छैन होइन इमेज अलिक बढी भएको छ त्यही भएर त्यो भएन भने अर्को सेल स्पेसिङ भन्ने पनि छ हामीसँग सेल स्पेसिङको टेक्निक लगाउन पनि सकिन्छ अनि यसलाई चाहिँ यहाँनिर गएर यस्तो गरिदिउँ होइन यो गरौँ यसपछि यहाँ गएर यसरी हेऱ्यो भने अब त्यो अलिकति त्यो ठ्याक्क दुईवटा बराबर आयो नि त तर इमेजको यो भागमा चाहिँ अझ यहाँ 50% लिइरहेछ नि त अब यसलाई चाहिँ यो इमेजकोलाई चाहिँ अब हटाइदिए पनि हुन्छ जति भाग छ सायद त्यतिमा आउला जस्तो लाग्छ मलाई एकचोटि है त्यो हटाएर हेरौँ है यदि आएन भने यसलाई फेरि अर्को टेक्निक एप्लाई गर्नुपर्ने हुन्छ हामीले अब सिएसएसबाट त टक्क मिल्छ नभए त्यसलाई पिक्सेल भ्यालुमा दिनुपर्ने हुन्छ अब इमेजको भागलाई हटाइदियो भने त्यसले इमेज गइदिए खान्छ सबै खान्छ क्या इमेजले ठिक छ बिचको कन्टेन्ट नभएर हो त्यो 100% आयो त्यसपछि अब हामीले यहाँ चाहिँ इमेजलाई दिनै पर्ने भयो है साइज त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ हामी पर्सेन्टमा नदिउँ यो इमेजलाई चाहिँ त्यो इमेजलाई चाहिँ 100/100 भनेर दिउँ त वाइड इक्वल टु 100 पिक्सल HHST हाइट इक्वल टु यसलाई पनि फेरि 100 पिक्सल भनेर दिउँ है यसरी एउटालाई दिउँ त अनि बल्ल अर्को पनि आउँछ त्यही अनुसार त्यो आयो होइन तलकोलाई त्यही अनुसार दिएपछि बल्ल हाम्रो चाहिँ एडजस्ट हुन्छ अब त 100 ठुलो भयो भने अलिक सानो दिन सकिन्छ त्यसमा त हामी विचार गरिदिने भयो केही फरक भएन है यसरी चाहिँ हामी दिनुपर्ने हो वाइड HHST हाइट अब यसपछि यसको दिउँ दुईवटा इमेजको अब त्यसरी नै तिमी आफै यसो इमेज कल्पना गरेर पेज कस्तो बनाउने होला भनेर सोचेर चाहिँ तिमीले त्यही अनुसारको दिन सक्छौ अब दुईवटाको बिचमा ग्याप पनि भयो यो टेबलमा डाटा पनि छ होइन टक्क मिलेर पनि आयो त्यो अनुसारले चाहिँ दिन सक्छौ है अब यसको अहिले यति हामीले यो गरिसकेपछि अब यसलाई नदिउँ जस्तो लाग्यो मलाई है यो दिएन भने के हुन्छ हेरौँ है त किनभने त्यसले गर्दाखेरि त्यो पछाडिको इमेज जति छ त्यति आउन पाओस् टेबललाई नगरौँ इमेजलाई गरौँ इमेजलाई गरेपछि उसले चाहिँ आफै त्यसलाई चाहिँ एडजस्ट गर्छ होला है यति गरेर यति गरेपछि आजलाई चाहिँ हामी यति गरेर एउटा लेआउटको डिजाइन तयार ल यति गर्दा ठिक होला किनभने पछाडिको इमेजको जति भाग दियो अनि बाँकी रहेको सबै टेबल लेख्नलाई दियो अर्को पनि राख्ने भने त्यसरी राख्न सकियो होइन अब यसको तल राख्न पनि सकिन्छ फेरि सबै एउटै भागमा बिचमा राखेर राखौँ भने पनि अब बिचमा पनि त्यस्तै अरू कन्टेन्टहरू राख्न सकिन्छ हामीले यहाँ कन्टेन्ट भन्दा फेरि यहाँ टेबल लेखेर लाइन बाई लाइन लेखेर राख्छ यो फेरि बिचमा आयो आफै यतापट्टिको साइजहरू मिल्यो नि त होइन भनेपछि अब हाम्रो टेबल लेआउट भनेको यति यो सबै इमेजहरू राखेको छ नि जुन हामीले माथिको एउटा इमेजमा राखेका छौँ बिचको खाली कन्टेन्ट चाहिँ लेख्ने बाँकी छ लेखेर एउटा चाहिँ हाम्रो पेजको जस्तो टेबल हामीले धर्को तानेको त छैन तर उसले टेबलको आफै के गरेको छ त उसले लेबलिङ चाहिँ मिलाउने काम गरेको छ अब हामीले टेबलमा यति नै तिनवटा कुरा सिक्नुपर्छ एउटा नर्मल टेबल जहाँ चाहिँ हाम्रो आएको हुँदैन त्यसमा चाहिँ सिम्पल रो एन्ड कोलम मात्रै हुन्छ होइन तर अनि एउटा चाहिँ कम्प्लेक्स टेबल पनि हेरौँ हामीले अहिले चाहिँ हामीले टेबललाई यसरी लेआउट गर्न सकिन्छ मैले नोटमा पनि दिएको छु एउटा त्यो पनि तिमीले एक्जाम्पल ट्राई गर त्यहाँ सोर्स कोड पनि त्यही छ होइन अहिले लिएकोलाई पनि हामीले भिडियोबाट यसलाई चाहिँ हेर्न सकिन्छ अरू के छ आज सोध्नुपर्ने
सोध्नुपर्ने Nice, केही sir. छ छैन है ल त्यसो भए के गरौँ आज यति गरौँ कति टाइम छ टाइम त रहेछ क्या 10 मिनट कि छैन छ होला नहीं 1 मिनट 15 सेकेन्ड ए 1 मिनट 15 सेकेन्ड रहेछ ल ठिक छ त्यसो भए आजलाई यति गरौँ है त हस् सर ल यो भिडियो चाहिँ बेलुकातिर हाल्दिउँ ल प्रायः भने अहिले हाल्दिउँ